नमस्कार एसके लाइभ को साझाको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले आज मङ्पू लाप्ता समष्टिको भ्रमण गरेका छन्। मेगा हेल्थ क्याम्पको अवसरमा मङ्पू पुगेका अध्यक्ष गुरुङले आन्दोलनकालको बिजुलीको बिल तिर्न लगाएको प्रक्रियालाई गैर कानुनी रहेको बताउँदै हाल पहाडमा शासन चलाउने व्यक्तिहरूले 50% छुट दिलाएको भन्दै जनतालाई भ्रमित पारेर द्वारे सरकार शिविरमा फारम भर्न लगाइरहेको आरोप लगाएका छन्। साथै उक्त बिल जनताले तिर्न नपर्ने रहेको बताउँदै बिलको विषयलाई पोलिटिकल माध्यमद्वारा समाधान गरिने विषय रहेको बताएका छन्। यस विषयबारे अध्यक्ष गुरुङले थप बताएका छन्। हामी सबै लागिपरेका छौँ र यसरी नै हामीले धेरै जग्गाहरू लगभग 20 जस्तो आज मेडिकल क्याम्पहरू गरिसक्यौँ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अघि क्षेत्रमा जग्गा जग्गामा दार्जिलिङमा त 3-4 क्याम्प भइसक्यो। यसरी बिजनबारी एरियाहरूतिर पनि सुनादाहरू अघि र यसरी हामीले आज चाहिँ मङ्पूको एउटा क्षेत्रमा हामीले मेडिकल क्याम्प राख्ने तय भयो र आज धेरै सङ्ख्यामा मानिसहरू पनि यहाँनिर आफ्नो एउटा शारीरिक एउटा जाँच गर्नलाई यहाँनिर रेजिस्ट्रेसन भएको हुन्छ अनि यो सबै कुरोहरूलाई आज हामी जान्छौँ। हामी यसरी घुम्दा डुल्दा धेरै पोलिटिकल कुरोहरूमा हो सामाजिक खेल टिएमसी पार्टी महिला सदस्यहरूले आज पार्टी कार्यालय दार्जिलिङका सम्पूर्ण महिला सदस्य विस्तार गर्ने सम्बन्धमा इन्डोर बैठक सम्पन्न गरेको छ। जिल्ला महिला सङ्घकी अध्यक्ष रेजिना गुरुङ र नवनियुक्त दार्जिलिङ नगर महिला सङ्घकी अध्यक्ष मेली डुक्पाको उपस्थितिमा सम्पन्न आजको बैठकबारे हिल टिएमसी महिला विङ अध्यक्ष रेजिना गुरुङले अधिक जानकारी दिएकी छन्। तपाईँ एउटा डिस्ट्रिक्ट महिला प्रेसिडेन्ट हुनको नाताले है यो आउँदो यो पञ्चायत चुनाउलाई कस्तो हेर्नुहुन्छ? तपाईँहरूको पार्टिसिपेसन कस्तो के रहनु जान्छ? त्यसमा चाहिँ अब त्यो त समय अनुसार हुन्छ है। समयले अब जे जस्तो रूप जस्तो अब दिन्छ त्यो अनुसारले हामी चल्नु पऱ्यो है। अनि अब हाम्रो सुश्री ममता ब्यानर्जी नै हाम्रो एउटा महिला हुनुभएको नि अनि हाम्रो महिला दिदीबहिनीहरूलाई पनि अब सम्पूर्ण मिडिया हेरिरहनु भएको दाजुभाइ दिदीबहिनी आमा बाबालाई म चाहिँ मिली रूपमा नवनिर्वाचित टाउन कमिटी महिला प्रेसिडेन्ट टिएमसीबाट। सम्रेपानी टप लाइन ग्राम सुधार समिति अन्तर्गत बिजुलीको फलामे पोल ढल्न सक्ने स्थितिमा रहेको छ। क्षमता र मियाद समाप्त भएको हो वा अन्य कुनै कारणले पोलमा पुवाल परेको देखिएको छ भने पोल ढलेको खण्डमा ठुलो दुर्घटना हुने सम्भावनालाई ध्यानमा राखेर ग्रामवासीले विभागलाई निवेदन गरेका थिए। विभागले उक्त समस्याको निरीक्षण गरेको थियो तथापि आजसम्म पोल बदली नगरिदिएको आरोप लगाउँदै स्थानीय सुल्तान प्रधानले थप बताएका छन्। तपाईँहरूलाई एउटा सम्बन्धित विभागलाई यो जानकारी गराउन चाहन्छु कि अस्ति जुन चाहिँ मिलन भाइले यो एउटा डिपार्टमेन्टबाट जुन चाहिँ पठाएको थियो त्यो एउटा चेक चाहिँ गरेर गयो, नापजोक गरेर यो हेरेर गयो, दुलो यो दुलो परेको छ हाम्रो पोल र यो हेरेर चाहिँ गयो। तर सम्बन्धित विभागले अहिलेसम्म कुनै इनिसिप लिइदिएको छैन, कुनै पाइला चालेको छैन र यो डिलमुनि घर छ, यो पोलको अवस्था एकदमै खतरजनक भइरहेको छ। यो अब बर्खामा चाहिँ जाने सम्भावना छ यो पोल, त्यसले गर्दा हामीले फेरिदिनुहोस् भनेर भन्दैछौँ। तर पनि डिपार्टमेन्टले अहिलेसम्म चासो लिइदिएको छैन र यसमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण डिपार्टमेन्टहरूलाई उहाँ अब जुन चाहिँ एसएसहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो चाहिँ गाउँमा आएर हेरेर उहाँहरूले यो गरिदिया जाओस्। किनभने यो हाम्रो एउटा डिपार्टमेन्टल कुरो हो, हामीले यसलाई प्राइभेटली गर्नु पनि सक्दैनौँ। किनभने पैसा हामीले जुन चाहिँ तिर्दैछौँ त्यो बत्तीको बिलहरू 1-2 ढिलो भयो भने लेट फीसँगै हामीले तिर्दैछौँ। तर अहिले हामीलाई जुन पोलको समस्या परिरहेछ, पोल ढल्ने अवस्थामा छ, घरहरू एउटा बिग्रिने अवस्थामा छ, त्यति बेला पनि हामीलाई इनिसिप ल्याइदिएको छैन डिपार्टमेन्टले र यो चाहिँ के हो कसो हो त्यो तपाईँहरूले एउटा इनिसिप ल्याइदिनुहोस्, पाइला चालिदिनुहोस्, यसमा आएर चेक गरिदिनुहोस्। एसएस महोदयलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो पार्टी लगायत हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डलाई दिल्लीमा आगामी 10 अनि 11 डिसेम्बरको दिन हुन गइरहेको राष्ट्रिय गोर्खा महाधिवेशनको निमन्त्रणा गर्दै गोर्खा जनमुक्ति मोर्चाका महासचिव रोशन गिरी साथै टोलीले अजय एडवर्डलाई भेट गरी निमन्त्रणा पत्र दिएका छन्।
कालेबुङ दमाई समाजको चुनावी सभा ठाकुरबारी स्थित श्यामदेवी भवनमा सम्पन्न भएको छ। विशेष गरी आगामी 19 डिसेम्बर समाजको स्थापना दिवस रहेको हुँदा चुनावलाई स्थगित गरी आज सभा मात्र सम्पन्न गरियो। समाजका अध्यक्ष डिलो थटालको सभापतित्वमा सम्पन्न सभामा विशेष रूपले राजु भूषाल, शिशिर परियार पुरानो कमिटीबाट पूर्व अध्यक्षद्वय शीतल परियार, शेखर बागदास विशेष रूपमा उपस्थित रहेका थिए। सभामा सर्वसम्मतिले स्थापना दिवस एवं वार्षिक अधिवेशन कार्यक्रम प्रथमत सफल बनाएर मात्र समाजको चुनाव गरिने निर्णय लिएको दिलु ठटालले बताएका छन्। आज 20 नोभेम्बर 2022 दिन हामीले कालेबुङ दमै समाजको एउटा सभा सम्पन्न गर्यौँ। आजको सभाको प्रमुख विषय चाहिँ थियो दमै समाजको चुनावी सभा भनेर हामीले जुन सभा डाकेका थियौँ र त्यो सभा चाहिँ आज सम्पूर्ण सदस्यहरूको सर्वसम्मति अनुसार चुनावी सभालाई केही दिनको निम्ति स्थगित गरेर आगामी दिनमा हुने दमै समाजको 19 तारिकको दिन जुन स्थापना दिवस पालन गरिन्छ त्यसलाई चाहिँ भव्य रूपले पालन गर्ने एउटा निर्णय लिएर आजको सभा सम्पन्न भयो र आगामी दिनमा गरिनुपर्ने जुन चाहिँ 19 तारिकको स्थापना दिवस छ त्यसमा सम्पूर्ण कालेबुङका दमै समुदायका सदस्यहरूलाई अनिवार्य रूपमा उपस्थित भएर कार्यक्रम सफल गरिदिन हुन निवेदन पनि गरिन्छ एवं जति पनि कार्यकर्ताहरू छन् उहाँहरू पनि सक्रिय रूपले अगाडि आएर यो 19 तारिकको स्थापना दिवसलाई भव्य रूपले सम्पन्न गर्न हुन निवेदन गरिन्छ। विशेष गरेर हामी दमै समाजको तर्फबाट के भन्न चाहन्छौँ भने आज बन्सल कम्पनी अधीनस्थ रहेका पान्दाम चियाबारीमा सम्पूर्ण श्रमिक वर्गलाई लिएर एक सभा सम्पन्न गरियो। सभामा विशेष रूपमा हिल तराई डुवर्स प्लान्टेसन वर्कर युनियनका केन्द्रीय अध्यक्ष जेबी तामाङ लगायत महासचिव भरत ठकुरी, सदस्य हेमराज राई साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पान्दाम फुपछिरिङ समष्टि प्रभारी निर्मल छेत्रीको विशेष उपस्थिति रहेको थियो। सभामा जिटिए मुख्य कार्यपाल अनित थापाद्वारा विद्यार्थी फिस तिरिने वचन पनि आज पूर्ण गरिएको बताइएको छ। झुट छ, फेरि भोलि नयाँ दिन आउँछ, राम्रो दिन आउँछ। नानीहरूलाई म अहिले भनिराख्छु, नानीहरूसँग सबैसँग म मिल्छु। भोलि पर्सि फुटबल खेल्नुपर्छ पान्दाममा, ल मिलेर, ल मिलेर फुटबल खेल्नुपर्छ। म पनि खेल्छु नि तिमीहरूसँग, तिमीहरूको 2 टिम बनाउनुपर्छ हो, सबै मै गर्छु, खालि तिमीहरूको काम कुद्ने मात्रै। ल सबैजनालाई आज लामो नजाउँ है, विद्यार्थीहरूलाई आज केही भए पनि राहत हाम्रो माननीय अध्यक्ष महोदयले पठाइदिनु भएको छ होइन। यसमा मैले पहिला पनि साथीहरूलाई भनेको थिएँ, यसमा पार्टीको कुरा आउँदैन, को हाम्रो पार्टीमा हिँड्यो अरे, कसको नानी कता हिँड्यो अरे, को बिजेपी, त्यसको कुरा आउँदैन। यो पान्दामको कुरा आउँछ यहाँ, यो नानीहरूको भविष्यको कुरा आउँछ यहाँ। र यही नानीहरू राम्रो होस्, यो नानीहरूले दुःख नपाओस् भनेर आज हामी आएको छौँ होइन। हाम्रो केन्द्रीय नेतृत्वहरू आउनु भएको छ र सबै सबैलाई मलाई अनुहार देखिहाल्नु भयो, खारा खुरुक हेन्सम पनि यति हो म हो, कहाँ भेट्दा पनि कोट्टाई कोट्टाइ बोलाउँदा पनि हुन्छ, त्यतिको सुविधावादी छु म। तपाईँको दुःख सुख अप्ठ्यारो गाह्रो घरमै आइपुग्छु म, चुलाइभित्र सुर्ताउनु पर्दैन। आजको यो एउटा प्रोग्राम लिएर आएको थियौँ र तपाईँहरूले नआइज भन्दा म तपाईँको चुलामै आउने मान्छे हो म। धेरै लामो बस्छु सायद फुटसिरिङ पान्दाममा हो। अब तपाईँहरूलाई एउटा कुरा भनिहालौँ, बिहा चाहिँ पहिल्यै गरेको थिएँ, अन्य नै भए चाहिँ म यतै ससुराली बनाउँथेँ क्या। पार्टीले मलाई जिम्मै सबै दिइसकेपछि त अन्त म कता जानु, त्यत्रो टाढोबाट आउनु मिल्दैन, र पनि म आउँछु, तपाईँहरू नसुर्ताउनुहोस्, म घर घरमै आउँछु, तपाईँको घर घरमा। त्यो मेरो पार्टीको होस् कि हाम्रो पार्टीको होस् कि उसको पार्टीको होस्, जोसुकै मलाई पार्टीसँग मतलब छैन, मलाई मान्छेसँग मतलब छ, बुझ्नुभयो। म मान्छेमाथि विश्वास गर्छु, म अगाडि लान्छुै लान्छु। हेर्नुहोस् म लक्की छु, मैले भनेको छु, म आज फर्स्ट टाइम पान्दाम पनि आएको छु, फर्स्ट टाइममै यो अलिकति राम्रै छ होइन। म सेकेन्ड टाइम आउँदा पनि केही लिएर आउँछु, म आइरहोस् पान्दाम यो निर्मल भन्ने मान्छे चाहिँ भन्ने बनाउँछु तपाईँहरूलाई, यति कुरा चाहिँ बुझिराख्नु ल। राजनीति आफ्नो जग्गामा हुन्छ, भोट आफ्नो ठाउँमा हुन्छ, तर अनित थापाको छाती आफ्नो ठाउँमा छ, उसको मन कति ठुलो छ भन्ने कुरा हामीले बुझेको छौँ र त अनित थापाको पछि हिँडेको त
होइन र नभए त लिडर त जोसुकै छ नि तर आउँछ भोटको टाइममा मान्छे भड्काइराख्यो रक्सी दोकानमा कुरा गर्यो चिन्तामा कुरा गर्यो त्यसले बिगारेको मात्रै हो मान्छे सफाइ छ राजनीति हो जता सत्ता हुन्छ त्यहाँ बस्नै पर्छ मान्छे मङ्गो माझ सिक्किम नेपाल अस्पताल कञ्चनजङ्घा ट्रस्ट अनि रिचिङ आउट फाउन्डेसनको संयुक्त आयोजनामा पेन्सन कार्यक्रममा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो शिविरमा 630 जना बिमारीहरूले स्वास्थ्य जाँच गराए भने 80 जना बिमारीहरूले निशुल्क अपरेसन गराउनको निम्ति मणिपाल अस्पतालमा पठाउने भएको छ गोजमोमो मङ्पु लाभदा समष्टिको आयोजनामा सम्पन्न निशुल्क स्वास्थ्य जाँच शिविरमा आज मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित रहेका थिए समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको के फोनमा कम्ती सुन्नुहुन्छ के भिडभाडमा सफा सुन्नुहुन्न के एकजना भन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ अर्थात् कानमा समस्या भए आज सम्पर्क गर्नुहोस् नर्थ बेङ्गल हियरिङ एड सेन्टर अपोजिट विधान मार्केट अटो स्ट्यान्ड सिलगढी फोन नम्बर 8509454426 हियर बेटर लिभ बेटर सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया रुफटप गार्डन गजिबो सिटिङ योगा एरिया ओपन जिम कार पार्किङ सिसिटिभी एन्ड जेनेरेटर सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351 आयो गोर्खाली छायो गोर्खाली आयो गोर्खाली छायो गोर्खाली आयो गोर्खाली अनि छायो गोर्खाली आयो गोर्खाली छायो गोर्खाली आयो गोर्खाली छायो गोर्खाली This is made on flush door. The beautiful cutting is done on CNC machine. Dono side se glass laga diya hai, jisse bhitar dust accumulate nahi ho. Any type of design is possible here. Ye ek teak wood se bana hua door hai. With the glass, it can be fixed up in your mandir, in your balcony. Isme koi bhi design possible hai. Sliding bhi ho sakta hai, casement bhi ho sakta hai. This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving kari bhi hai is par. This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road. Introducing first time in Eastern India Certificate Program in Medical Scribing. The unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640-90007, www.medicalscribe.co.in. One of the major brand is Fably. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside Story is located at Planet Mall, Sevok Road, Siliguri. The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान जहां हेवल्स गोल्ड मेडल आरआर कैबेल्स क्रेबट्री लेग्रेंड बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं
ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। लेटेस्ट विंटर कलेक्शन एकदम किफायती दामों पर राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाए। राजधानी गारमेंट्स, गौरी संकट मार्केट, विधान रोड, सिलीगुड़ी। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर, सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के फर्नीचर, सोफा, बेड, अलमीरा, डाइनिंग टेबल सेट्स, सेंटर टेबल, ऑफिस टेबल मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। फॉर रेडी एंड कस्टमाइज्ड फर्नीचर विजिट सिलेक्शन फर्नीचर, फर्स्ट फ्लोर, मेट्रो हाइट्स, सेवोक रोड, सिलीगुड़ी। कॉन्टैक्ट 9832011336। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी, एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। A complete IT and security surveillance solution, from high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani DigiVision and Productions, Siliguri. Call 9382456207. नागालैंड सरकार डियर 200 बाय मंथली लॉटरी, पहलो पुरस्कार 1,25,00,000 गारंटीड। टिकट को दाम मात्र 200 रुपया, लकी ड्रॉ 26 नवंबर, पहलो पुरस्कार मात्र बिक्री भएका टिकट हरू बाटा। 5 नवंबर ड्रॉ टिकट मा 2.5 करोड़ जीते जसबीर सिंह ले, के तपाई हुनुहुन्छ यस पाली को करोड़पति। हिमालयन केन फर्नीचर मा पाउनु हुनेछ अट्रैक्टिव केन सोफा सेट, डाइनिंग सेट, क्रिस्टल को बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस फर्नीचर। टाटा स्टील प्रोडक्ट को स्टील एंड स्टाइल मा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमीरा, ड्रेसिंग टेबल, ऑफिस फर्नीचर। कार लोन सोफा वर्क मा पाउनु सक्नु हुनेछ सोफा सेट, मैट्रेस, पिलो, प्रोटेक्टर बेडशीट र सबै प्रकारको फर्नीचर अनि फर्निशिंग्स। पूजा अफर मा अप टु 20% डिस्काउंट साथ मा आकर्षक गिफ्टहरु। 35 साल देखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्नीचर, विश्वदीप सिनेमा हल को छेउ, प्रधान नगर, हिलकार्ट रोड, सिलगढी। विश्रामपछि समाचार पूर्ण विस्तारमा। खास भारतीय हितकारी सम्मेलन नागरी फार्म कार्यकारिणीको सभा सार्वजनिक भवनमा सम्पन्न गरियो। टिभी क्षेत्रीको अध्यक्षतामा सम्पन्न सभामा सांगठनिक श्रेणीकरण लगायतका विषयमा चर्चा गरियो। यसैबीच ओबीसी प्रमाण पत्र प्राप्तिबारे देखिएको समस्या समाधानको निम्ति के कस्तो पहल गर्न सकिन्छ यसबारे पनि चर्चा परिचर्चा गरिनु। साथै समस्या समाधानको निम्ति सुके राङबाङ आञ्चलिक समिति तथा केन्द्रीय समितिमा अपिल गरिदिने प्रस्ताव पारित गरिएको बताइएको छ। सम्पूर्णमा नमस्कार है। आज दिनाङ 20/11/2022 को दिन नागर फार्म शाखा हितकारी सम्मेलनको सभा, कार्यकारिणी समितिको सभा
नागर फार्म सार्वजनिक भवनमा श्रीमान टेबी छेत्रीज्यूको अध्यक्षतामा गरियो र है विशेष र आज कार्यकारिणी समितिको सभा राख्नुको मुख्य विषयहरू चाहिँ के थियो भन्दाखेरि हामीले यो अर्धवार्षिक अब जुन एउटा हाम्रो हितकारी सम्मेलनको मिटिङ हुन गइरहेको छ यसमा कतिवटा कुराहरू हामीले संशोधन गर्नुपर्ने कतिवटा कुराहरू हामीले ल्याउनु पर्ने विषयमा आज सबै कमिटीलाई बोलाएर हामीले विविध छलफलहरू गऱ्यौँ अनि यो विषय चाहिँ के थियो भन्दाखेरि हाम्रो जुन चाहिँ नोक्सान हुन गइरहेको अधिवेशन छ र यसमा चाहिँ नागर फार्म शाखाले कस्तो प्रकारले सहभागिता जनाउने अनि कस्तो प्रकारले हाम्रो मेम्बर्सहरूलाई पनि त्यस सभामा सहभागिता गराउने यो विषयहरूमा पनि हामीले आजको सभामा विविध छलफलहरू गऱ्यौँ अनि यो ओबिसी सर्टिफिकेटको विषयमा पनि कुरा चल्यो है यो विषयमा अनि अरू कुन कुन कुराहरू चाहिँ आजको सभाको विषयहरू थियो हजुर विशेष आज यो अहिलेको सबैभन्दा एउटा बर्निङ इस्यु के छ भनेदेखि जुन चाहिँ ओबिसी सर्टिफिकेट छ है यसमा हामीले सिओ दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैजले ग्राममा पर्ने थुक्चे छोइलुङ गुम्बा परिसिरिसेमा तीन दिवसीय न्यूने उपवास साधना एवं महापूजा विविध धार्मिक कार्यक्रमको साथमा समापन गरियो गत 18 नोभेम्बरदेखि गुम्बा परिसरमा सुरु गरिएको उक्त उपवास कार्यक्रम आज बिहान विधिपूर्वक पूजा अर्चनासँगै सकियो भने विभिन्न क्षेत्रबाट आएका साधक साधिकाहरूले आज आफ्नो उपवास विधिपूर्वक समापन गरेका छन् दार्जिलिङ गान्धी रोडबाट आएका धर्मगुरुहरूको नेतृत्वमा गरेको उक्त कार्यक्रममा आज स्थानीय वासीसँगै उपस्थित सबैमा अभिषेक समेत वितरण गरियो तपाईँले यहाँ कार्यक्रम गर्नुहुँदैछ यहाँ गुम्बा परिसरमा है गुम्बामा यो कार्यक्रम के हो अलिकति जानकारी दिनुहोस् न विशेष यो बिजनबारी अन्तर्गत अपसरी थुक्चे छ गुम्बामा है तिन दिवसीय न्यूने मन उपस्थित व्रत गत 18 तारिकदेखि सुरु भएर आज समापन हुन गइरहेको छ यसर्थ यस न्यूने मन उपस्थित व्रतमा चाहिँ उपसिका विभिन्न जग्गाबाट आएको छ यो कार्यक्रममा के पूजा गर्नुहुन्छ कस्तो के गर्नुहुन्छ यो यो विशेष यस महापूजामा यो न्यूने साधना चाहिँ के हो भन्दाखेरि चाहिँ आर्यलोकेश्वरीय फपचेरीजी आर्यलोकेश्वरीयको यो साधना हो र यो साधना बस्नले गर्दा जीवनमा हामीले गरेको अनादिकालदेखि गरेको पापहरू प्रायचित युनाइटेड स्पोर्टिङ क्लब नागरी फार्मद्वारा लायन्स नेत्रालय सिलगढीको विशेष सहयोगमा निशुल्क आँखा जाँच शिविर सम्पन्न गरियो स्थानीय उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न शिविरमा आँखा रोग विशेषज्ञले नागरी तथा संलग्न क्षेत्रका रोगीहरूको आँखा जाँच गर्नुको साथै उचित परामर्श दिएका छन् यसैबीच छोरी चेली तथा महिलाहरूको निम्ति सेनिटेरी नेपकिन समेत वितरण गरियो यसबारे क्लबका सभापति रुबेन प्रधानले थप बताएका छन् तकभर खेल मैदानमा बेथरेन उच्चतर माध्यमिक विद्यालयको आयोजनामा दुई दिवसीय फुटबल टुर्नामेन्ट आयोजना गरियो शिक्षकहरूमा मैत्री भावना होस् भन्ने हेतुले टुर्नामेन्टको आयोजना गरिएको शिक्षक अमृत योन्जनले बताए भने यस्तो कार्यक्रमले स्वास्थ्यसँगै आपसी भाइचारा बनिन सकिने सेन्ट रोबर्ट स्कुलका प्रधान अध्यापक फादर माइकलले बताएका छन् दार्जिलिङदेखि रेलिङसम्मको जम्मा 8 विद्यालयहरूको सहभागिता जनाएका उक्त खेल विभिन्न विद्यालयका प्रधान अध्यापकसँगै शिक्षक लगायत स्थानीयहरूको उपस्थिति रहेको थियो माझेधुरा फार्मेन्ट युनाइटेड फुटबल क्लबको तत्वावधानमा आयोजित खुल्ला फुटबल टुर्नामेन्टको प्रथम क्वार्टर फाइनल आज रेम्बिक बनाम गङ्गा छिरिङ डिग्री कलेज सुकीपोखरीमा सम्पन्न भएको छ निर्धारित समयमा कुनै हारजित नभएको उक्त म्याचको पेनाल्टी सुट आउटमा डिग्री कलेज विजयी बनेको छ यसबारे आयोजक समितिले अधिक बताएका छन् सभापति श्री अर्जुन तामाङ र हाम्रो जोइन्ट सेक्रेटरी श्री सन्तोष तामाङ विशेष तपाईँहरूलाई आज हामीले यो प्रेस मिट गर्नुको कारण चाहिँ के छ भनेदेखि आजदेखि हाम्रो प्रथम क्वार्टर फाइनल म्याच सुरु हुन गइरहेको छ र आजको प्रथम क्वार्टर फाइनल म्याच सुकिया डिग्री कलेज बनाम नवम बुद्ध र त्यसरी नै
21 तारिकको सेमी फाइनल म्याच ए क्वार्टर फाइनल म्याच टकभर भर्सेस चुङटुङ, त्यसरी नै 22 तारिक हस् त आजलाई यति नै। भोलिपूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार। धन्यवाद। समन्दरमा तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो। एसके लाइव में ऐड करो।